अहिले पछिल्लो समयमा पोखरा लगायत देशका विभिन्न स्थानहरूमा गल्फुलो भएर यो घाँटी मुनि यो ठ्याके कानको मुनि यहाँ सुन्निए र बङ्गाराको मुनिपट्टि सुन्नियो भनेर दुख्यो भनेर आउने बच्चाहरू बढेका छन्, यस्ता बिरामीहरू बढेका छन्। र यसरी बिरामी बढ्दाखेरि यो के आयो भनेर कतिपय आमा बुवाहरूले मेडिकल तथा हस्पिटलहरूमा सोध्ने गर्नुहुन्छ। यसरी आउने एउटा समस्या, यसरी हुने एउटा समस्यालाई हामीले नेपाली भाषामा हाडे भनिन्छ र अङ्ग्रेजीमा यसलाई मम्स भनिन्छ। यो भाइरसद्वारा हुने इन्फेक्सन हो। भाइरस भन्नाले मम्स भन्ने एउटा भाइरस हुन्छ, मम्स भन्ने एउटा जीवाणु हुन्छ, त्यो भाइरसले गर्दाखेरि हुने यो इन्फेक्सन हो। यो विशेषतः धेरै बच्चाहरूमा हुने गर्छ। यो हाम्रो यहाँ मुखभित्र रहेको सालिभा ग्ल्यान्ड, जुन हाम्रो सालिभा ग्ल्यान्ड छ, त्यो सालिभा ग्ल्यान्ड अन्तर्गतको पेरोटिड ग्ल्यान्ड भनिन्छ, त्यस अन्तर्गत पनि पेरोटिड ग्ल्यान्ड भनिन्छ, त्यसको इन्फ्लामेसनलाई पाराटाइटिस मम्स पनि भनेर भनिन्छ र यो सुजनलाई गल्फुलो भनेर भनिन्छ। र यो विशेषतः मैले भने बच्चाहरूमा अहिले बढी देखिएको छ। यसका लक्षणहरू के छन् त नि भनेर जान्नुपर्दा, बच्चाहरूमा घाँटी दुख्यो भने 102-3 ज्वरो आउने, कहिले चाहिँ 100 लिएर 103 ज्वरो आउने, र बच्चाहरूलाई कहिलेकाहीँ बान्ता गर्ने र कहिलेकाहीँ डायरिया पनि पखाला पनि लायो भन्ने गर्छन्, र पेट दुख्यो भनेर भन्ने गर्छन् बच्चाहरूले। अब यो गल्फुलो दुख्यो भन्ने त छँदैछ, यो ठुलो हुने, रातो हुने, सुन्निने लगायतका लक्षणहरू बच्चाहरूमा देखिने गर्छ। र यो कसरी सर्ने रहेछ त नि भनेर पनि सोधिरहनु भएको छ आउने अभिभावकहरूले। विशेष त यो जुठो खाँदाखेरि, एउटा बच्चाले अर्को जुठो खाँदाखेरि, सँगै बस्दाखेरि, अब रुमालहरू कपडाहरू युज गर्दाखेरि, र यो ड्रपलेट इन्फेक्सन खोक्दा हाँछ्यौँ गर्दा पनि यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्छ। अरुवा रोग हो यो, एकदमै छिटो सर्ने। अब यो एकचोटि एउटा दुईवटा बच्चालाई मात्र देखिने होइन, यो मासमा धेरैमा सर्ने खालको कम्युनिटी नै कहिलेकाहीँ यसबाट इन्फेक्टेड हुने गर्छ। यो मास हिसाबले सर्ने खालको एउटा सरुवा रोग रहेको छ र यसलाई हामीले विभिन्न खालका उपचारहरू गर्ने गरिन्छ। तर भाइरसका चाहिँ उपचारहरू हुँदैनन्, यहाँहरूलाई थाहा भएकै कुरा हो, भाइरसको कुनै पनि उपचार हुँदैन। यो हप्ता दिनदेखि लिएर 15 दिनभित्र यो आफै निको भएर जान्छ। यस्ता रोग भनौँ न, यो मम्स भएका बच्चाहरूलाई हामीले प्रशस्त मात्रामा पानीहरू खुवाउने, हामीले प्रशस्त मात्रामा झुलिलो कुराहरू खुवाउने, चिसो खानेकुराहरू नदिने, यसमा चाहिँ चिसो खानेकुराहरू हामीले दिनु हुँदैन, र अलिकति फलफुलका जुसहरू हामीले सकिन्छ भने अलिक कम दियो भने, किनभन्दा त्यो फलफुलको जुसहरू खाँदाखेरि धेरै सालिभाहरू निस्किने भएको कारणले धेरै दुख्ने हुनसक्छ। धेरै फलफुलका जुसहरू चाहिँ अलिक कम गर्ने, अलिक मनतातो खानेकुराहरू प्रशस्त खान दिने, दालका रसहरू, गेडागुडीका रसहरू हामीले प्रशस्त खुवाउन सकिन्छ, दुधहरू हामीले खुवाउन सकिन्छ, तर साह्रो चपाउन गाह्रो हुने खानेकुराहरू हामीले दिनु हुँदैन। त्यस्तै गरिकन हामीले अब बेलाडोना प्लास्टर भनेर आउने गर्छ। बेलाडोना भनेको एउटा आयुर्वेदिक औषधि हो, जसले एन्टी इन्फ्लामेट्रीको काम गर्छ। बेलाडोना प्लास्टर हामीले यहाँ टाँस्ने गरिन्छ, अहिले मैले यहाँ देखाइरहेको छु। यसरी यो बेलाडोना प्लास्टर टाँसियो भने यसले अठाउने, अलिकति दबाउने र छिटो निको पार्न पनि सहायता गर्छ। अब कसैले विश्वास गर्छन् यो टाँस्न हुन्छ, कतिले हुन्न भन्छन्। टाँस्दा के फरक पर्दैन, के फरक पर्दैन नि त, टाँस्यो भने एउटा बच्चालाई पनि अथवा भएका व्यक्तिहरूलाई पनि मानसिकता यो ठिक हुन्छ भन्ने खालका मानसिक हिसाबले पनि उनीहरू प्रिपेयर भएर ठिक हुने हुन्छ। त्यसले गर्दाखेरि साह्रो चपाउन गाह्रो हुने कुराहरू नखाने, र एकदमै यहाँहरूले अब साह्रो कहिलेकाहीँ तात केले सेक्ने भन्ने कुराहरू पनि आउन सक्छ। तातोले भन्दा हामीले ठिक्क एकदमै जमेको आइस भन्दा ठिक्क खालका चिसोहरूले सेकियो भने यो अलि रातो तातो भएको चाहिँ तातोले सेक्दा अलि असर गर्ने भएको कारणले चिसोले सेक्दा चाहिँ राम्रो रिजल्ट आउने गर्छ। र यसका केही कम्प्लिकेसनहरू पनि छन्, यो जस्तो कि ठुलो मान्छेमा रियरली हुन्छ, तर ठुला मान्छेहरूमा हुँदाखेरिमा यो ओभरियनहरू सुन्निने, महिलाहरूको ओभरीहरू सुन्निने, छोरा मान्छेको टेस्टिजहरू सुन्निने, र कहिलेकाहीँ मेनिन्जियस, जुन हाम्रो दिमागलाई ढाकेर राखेको हुन्छ मेनिन्जियस, त्योमा इन्फ्लामेसन गरेर मेनिन्जाइटिस भन्ने रोग पनि कहिलेकाहीँ यो मम्सको इन्फेक्सनले गर्ने गर्छ। र यसरी यहाँहरूलाई मम्स भयो भने घरमै बस्ने, धेरै हावामा नहिँड्ने गर्न सक्नुहुन्छ। र औषधि के त नि भन्ने फेरि लास्टमा गएर धेरैको क्वेसन हुन्छ, यसको फेरि पनि भन्छु खास यसको औषधि हुँदैन, तर यहाँहरूलाई औषधि खुवाउन मन लाग्यो भने यहाँहरूले ज्वरो आएको बेलामा प्यारासिटामोल त अनिवार्य खुवाउन सक्नुहुन्छ। र यदि यहाँहरूलाई अलिकति बच्चाहरूलाई विकनेस भयो, जस्तो भाइरल इन्फेक्सन भएको कारणले विकनेस हुन्छ भने बच्चाहरूलाई भिटामिन बी कम्प्लेक्सका सिरपहरू, लाइसोभिट
अथवा अरु कुनै पनि भाइटल पोलिबियन लगायतका झोलहरु जुन भिटामिन सिरपहरु छ त्यो खुवाउन सक्नुहुन्छ र कहिलेकाहीँ यो पाक्ने पनि गर्छ यो सुन्निएर यो कहिलेकाहीँ पाकेर यसलाई चाहिँ सानो अपरेसन पनि गर्नुपर्ने हुन्छ त्यस्तो बेलामा यहाँहरुले बच्चाको डाक्टरहरुले अथवा ठूलो मान्छेलाई छ भने फिजिसियनहरुले हेरेर यहाँहरुलाई सर्जनले अपरेसन गर्ने र फिजिसियनहरुले एन्टिबायोटिकहरु लगायतका औषधिहरु यहाँहरुलाई चलाउन सक्नुहुन्छ त्यो पाक्ने कन्डिसन रह्यो र त्यो पिलो जस्तो बन्न गयो नि नत्र भने यहाँहरुले यसलाई खासै एन्टिबायोटिक नहाई पनि ठिक पार्न सक्नुहुन्छ र यो भएका बच्चाहरू विशेष त दुई चार दिन स्कुल नपठाउँदाखेरि बेटर हुन्छ किनभन्दा रेस्ट दिएर घरमै राख्नु पनि धेरै मुख सुक्खा हुन्छ गाह्रो हुन्छ बोल्न गाह्रो हुन्छ खान गाह्रो हुन्छ त्यसले गर्दाखेरि घरमै रेस्ट गरेर झुल्लो कुरा प्रशस्त खुवाउनु भयो भने छिटो निको भएको मेरो पनि अनुभव छ र अरूमा पनि त्यही नै हो अरूले गर्नुभएको अनुभव पनि त्यसले गर्दाखेरि यो मम्स सम्बन्धीको भिडियो यहाँहरूलाई कस्तो लाग्यो यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो युट्युब च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु सी यु गाइज इन अनदर भिडियो बाई बाई।